सकेसम्म त मम्मीले भिडियो कसैले नदेखाइदिनु होला किनभने रुने काम चाहिँ नगर्नुहोस्। मम्मीको कुराले चाहिँ एकदम रुनमा आउँछ क्या, नत्र रुँदैन म। ठिक छ। मम्मीलाई चाहिँ कति पनि मम्मी निराश नहुनु, तपाईँ चाहिँ नरुनु, नआत्तिनु, हरेस नखानु, अनि बारम्बार म विदेश जान्छु, घर छोड्छु भन्ने कुराहरू नगर्नु भनेर भन्न चाहन्छु। यस्तो अन्तिममा आएर रुवाइदिनु भयो क्या त। अनि के गर्दा यस्तै हो होइन, जीवन सङ्घर्ष भनेको यस्तै हो, सङ्घर्ष गर्दै हुन्छ सफलता पाइएन। सानीमानी रोएरै भाइरल भयो, अब भतिजाले पनि त्यही बाटो अप्नाएछ भनेर एक दुईजनाले कमेन्ट गर्नुभएको छ कि। तर बिन्ती छ तपाईँले त्यो मेरो ठाउँमा बसेर तपाईँ हेर्नुहोस्। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ। अनि मम्मी चाहिँ इन्डिया जानुभएछ कि। मलाई एक्कासी हजुरआमाले फोन गर्नुभयो, अनि हजुरआमाले फोन गर्नुभयो कि बाबु मम्मी त इन्डिया गयो नि भनेर भन्नुभयो कि। अनि मलाई किन नभनेको त भने, अनि बाबुलाई नभन्नु भन्नुभएको छ भनेर भन्नुभएको थियो कि। अलगै छ रुनुको मजानी, तर पीडा रोएर नजानी, किन हो र रुनी मायालु। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू एकदमै दुःखको भिडियो भनौँ अथवा चाहिँ एकदमै मार्मिक भिडियोको साथमा तपाईँहरूमा आज म उपस्थित भएको छु। विभिन्न हाइलाइटहरू हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। विशेष गरी चाहिँ गीत सङ्गीतको क्षेत्रमा चाहिँ लामो समयदेखि चिर परिचित नाम टिका सानु चाहिँ उहाँको चाहिँ सानी आमा हो। आज उहाँ चाहिँ हाम्रो साथमा आउनु भएको छ। उहाँका जीवन सङ्घर्षका कुराहरू, धेरै दुःखदायी सङ्घर्षका कुराहरू छन्। भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला र उहाँको प्रतिभा अनि उहाँका कला र उहाँका विभिन्न लाइभ दोहोरीमा हुँदै गरेका ती गीतहरू देखिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि तलतिर रहेको कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै सुरुमा म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ। हजुर धन्यवाद, नमस्कार छ। देश तथा विदेशबाट हामीलाई जतिले हेर्दै हुनुहुन्छ सम्पूर्ण गीत सङ्गीतलाई माया गर्ने भगवान्पी दर्शकहरूमा म निशान्तको नमस्कार छ। फेरि पनि के गर्दै बिताउँदै हुनुहुन्छ पछिल्लो समय? यसै छ, अब कहिलेकाहीँ लाइभ दोहोरी गयो, कहिलेकाहीँ कहिले कतै गरेर बितिरहेछन् दिनहरू भन्नुपर्छ। हजुर, दोहोरी च्याम्पियनमा जानुभएको थियो, हजुरलाई चाहिँ दौरा सुरुवाल छोटो भयो भनेर आउट हुनुभयो होइन र? हजुरलाई थाहा रहेछ हो एकदम पनि। दोहोरी च्याम्पियनको अडिसनबाटै म आउट भएको थिएँ। कस्तो अर्कै विषय छ यो। सुरुवाल छोटो भयो भनेर जजले कमेन्ट गर्नुभएको थियो, आदरणीय जज प्रजापति पराजुलीले। र हामी त्यति बेला नै आउट भयौँ। अब गीत त ठिकै गा जस्तो लाग्थ्यो, तर बजारमा एकदम भाइरल पनि बन्यो यो कुरा। सुरुवाल छोटो भएरै आउट भएको हो त भन्ने धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अब अरू खोट केही देखेको थिइनँ, अब त्यही भएरै आउट भए भन्नुपर्छ। सुरुवाल छोटै थियो होइन, त्यो सुरुवाल त मैले लगभग धेरैवटा दोहोरी गाउँदाखेरि लाथेँ, त्यतिसम्म छोटो पनि थिएन। अनि अब तर अब त्यहाँ त च्याम्पियनमा त अब सुरुवालको भन्दा पनि गीतको मूल्याङ्कन गर्नुपर्ने हो नि त, स्वरको, शब्दको। अनि त्यसपछि सुरुवालको मूल्याङ्कन गर्नुभयो। त्यही माथि फेरि अब सबै कलाकारहरू सुखी सम्पन्न कोही पनि हुँदैन। अनि त्यस कारणले अब कति स्ट्रगल गरेर अनि कति सङ्घर्ष गरेर कलाकार बन्छ भन्ने त त्यो जो बन्छ त्यसलाई मात्रै थाहा हुन्छ नि त। अनि त्यस कारणले त्यति बेला एकदम साह्रै दुःख, एकदम नमजा चाहिँ लागिरहेको थियो। किनभने मैले त्यो कम्पिटिसनमा अरूसँग जुत्ता मागेर, अरूसँग कोट मागेर लगाएर गएको थिएँ। अनि कमेन्ट नै सुरुवाल छोटो भयो भनेर गरिदिनु भयो। सुरुवाल चाहिँ मेरो आफ्नै थियो। अनि सुरुवाल त्यति छोटो पनि थिएन, किनभने फेरि अब त्यहाँ त पहिरनको त मूल्याङ्कन हुन्छ, तर पनि त्यो सुरुवाल छोटो भयो भनेर भन्ने कमेन्टै गर्नुपर्ने जस्तो त थिएन। तर ठिक छ, कमेन्ट गर्नुभयो। अब तिनी कुराहरू छोडिदिउँ अहिले चाहिँ। जुत्ता अरूकै मागेर लाएर गर्थेँ भन्नुभयो? हो एकदम। किन?
अब थिएन भन्नुपर्छ। त्यो अवस्थामा चाहिँ मैले कोट जुत्ता अरूकै मागेर लिएर गएको थिएँ त्यतिखेर चाहिँ। तर त्यो परिस्थितिलाई चाहिँ हाम्रो निर्णायकहरूले बुझिदिनु भएन, निर्णायकज्यूले बुझ्नु भएन अनि त्यही कमेन्ट गर्नुभयो र आउट पनि भयौँ कि। अनि यस्तो दुःख लाग्यो मलाई। हामी साँच्चीकै कलाकारिता क्षेत्रमा पनि सम्पत्ति धन सम्पत्ति नै चाहिँदो रहेछ कि जस्तो त्यतिखेर चाहिँ महसुस भएको थियो। अनि अब गीत मानव अब गीत तिम्रो राम्रो भएन भनेर आउट भए भए छुट्टै कुरा हुन्थ्यो। हामीलाई मात्र कमेन्ट के थियो, सुरुवाल छोटो भयो भन्ने मात्रै कमेन्ट थियो कि। अनि त्यसपछि अडिसनबाटै आउट भयौँ। अनि त्यतिखेर चाहिँ थोरै दुःख लागिरहेको थियो। अरू आँसु झरे जस्तो लाग्यो मलाई चाहिँ जुन तपाईँ त्यहाँबाट आउट हुनुभयो, किनभने धेरै सपनाहरू सजाएर जानुभएको थियो च्याम्पियनमा। म त रोएन, तर मसँग जानुभएको दिदी चाहिँ रुनु भएको थियो एकदम। किनभने आफूमा आफ्नो केही आश भएको कुराहरू निराशामा परिवर्तन भयो भने सायद जो पनि एकदम मन भक्कानिन्छ। अनि त्यस कारणले दिदी चाहिँ एकदम रुनु भएको थियो। किनभने राम्रो क्षमता भएको, राम्रो मिठो स्वर भएको, गाउन सक्ने क्षमतावान हुनुहुन्छ नि त सविता परियार। अनि उहाँ र म गएको थियौँ, उहाँ चाहिँ रुनु भएको थियो, मलाई चाहिँ त्यस्तो भएन। हजुर, मलाई चाहिँ सुरुवाल छोटो भएरै आउट भयो भन्ने कुरा चाहिँ महसुस भयो, तर त्यस्तो दुःख लागेन। धेरै प्रतियोगिताहरूमा पनि भाग लिनुभएको कलाकार होइन, धेरै ठुला कलाकारहरूसँग पनि जोडिएर प्रतियोगितामा भाग लिँदै जोरी च्याम्पियनसम्म पुग्नु भएको थियो। सपनाहरू चाहिँ धेरै सजाउनु भएको थियो होला पक्कै पनि। सपना त सजाइहालिन्छ नि जसले नि। अब कम्पिटिसनहरू धेरै गाएँ, म आफूलाई कम्पिटिसन गाउने गायक भनेर चिनाउन चाहन्छु अझै पनि के। अझै पनि कति कम्पिटिसन गाउन पर्ने छ, गाउने नै छु अझै। अब धेरै ठाउँ धेरै दुःख गरियो प्रतियोगिता। म सानो उमेरले सानो भए पनि प्रतियोगिता मैले केही मात्रामा प्रतियोगिता गाएर हिँडेँ। किनभने प्रत्यक्ष रूपमा दोहोरी गाएर हिँड्नु र प्रतियोगिता गाएर हिँड्नुमा पनि धेरै फरक छ। अनि अब मैले प्रतियोगिता मात्रै त्यस्तै 18-20 जति गाएँ होला। ठुला प्रतियोगिताहरू साना प्रतियोगिताहरू गरेर म केहीमा सफल पनि भएँ, अब केहीमा असफल पनि भएँ। अब त्यस्तै छ। तर धेरै दुःख लाग्छ प्रतियोगिताहरू हिँड्ने कलाकारहरू। अब सबै ठाउँ सबै खालका व्यवस्थाहरू हुँदैनन्। कतिपय ठाउँमा त यस्तो पनि भएको छ कि प्रतियोगिता गाउन गएको जुन टिमसँग हार्यो नि त्यही टिमसँग भाडा सापट लिएर घर फर्केका दिनहरू नि छन् के। त्यस कारणले एकदम पीडा एकदम दुःख लाग्छ। मैले अन्तर्वार्ताको सुरुवातमै तपाईँसँग कुराकानी गर्दाखेरि धेरै नमस्कार, हार्दिक नमस्कार, त्यस तथा विदेशबाट बस्नुभएका दर्शकहरू भन्ने खालको ठ्याक्कै टिका सानुको टोन लिनुभयो के हजुरले। हजुर, यो त उहाँले सिकाएको संस्कार नै हो भन्छु म। हजुर, मेरो सानीमा हुनुहुन्छ। सबै सानीमा आफ्नै हो, एकदम मेरो सानीमा हुनुहुन्छ। उहाँलाई एकदम सम्मान गर्न चाहन्छु। हजुरले नाम लिइहाल्नुभयो। एक त दाङको भएर पनि हजुरलाई त्यो नाम ठ्याक्कै याद भएको हुनसक्छ। त्यस कारणले एकदम सम्मान छ, मेरो सानीमा हुनुहुन्छ। अब उहाँले नै केही कुराहरू, उहाँबाट नै मैले केही कुराहरू सिक्ने अवसर, सिक्ने मौकाहरू पाएको छु। एकदम खुसी छु। आफ्नै सानीमा है? हजुर। अनि टिका सानु त यो फिल्डमा, जुन यो गीत सङ्गीतको फिल्डमा धेरै चर्चाको शिखरमा हुनुहुन्छ। हजुर पनि धेरै स्टेज प्रोग्रामहरूमा त हिँडिरहेको मान्छे, तर चाहिँ अहिलेसम्म त्यति धेरै चर्चामा चाहिँ बाहिरी रूपमा चर्चामा चाहिँ आउन नसक्नु भएको रहेछ। साथ सपोर्ट कतिको छ सानीमाबाट? साथ सपोर्ट त एकदम गर्नुहुन्छ। अब उहाँको पनि आफ्नै छुट्टै खालको व्यस्तता छ। अब उहाँले भनेर लाग्ने ठाउँमा, उहाँले भनेर हुने ठाउँमा चाहिँ कुरा गरिदिरहनु भएको हुन्छ। अब हामी दोहोरी गाएर हिँड्ने कलाकारहरूलाई अरूभन्दा पनि सबैभन्दा एउटा लाइभ दोहोरी गाउन पाउने अवसर पायो भने त्यो ठुलो एउटा मौका हो, एउटा हाम्रो लागि एउटा ठुलो अवसर हो नि त, एउटा लाइभ दोहोरी गाउन मात्रै पायो भने पनि। त्यस कारणले उहाँले लाग्ने ठाउँमा त कुरा गर्नुहुन्छ। अब कतिहरूले अब भाइरलको जमानामा भाइरल खोज्नुहुन्छ, अनि लाइभ दोहोरीहरूमा पनि। त्यस कारणले अब उहाँबाट साथ सपोर्ट त छ। उहाँले एक्लै गरेर पनि त हुँदैन, आफ्नो मेहनत पनि चाहियो। अनि एकदम सपोर्ट चाहिँ गर्नुहुन्छ। हजुर। अनि पारिवारिकतिर जाऊँ है थोरै है, पारिवारिक अवस्थातिर के छ, कस्तो छ? पारिवारिक अवस्था ठिकै छ भन्नुपर्छ अहिले चाहिँ। अब पारिवारिक अवस्था त अब सामान्य परिवारको मान्छे हो म। त्यस कारणले त्यति ठुलो सपना पनि देख्दिनँ, त्यति ठुलो सोच पनि राख्दिनँ। अनि अब पारिवारिक अवस्था अहिले चाहिँ ठिक छ। हजुर, ठिक छ। अब केही समय चाहिँ एकदम कष्टकर थियो। अनि आफ्नो घर थिएन। अनि 4-5 वर्षसम्म हामी अरूको घरमै बस्न पर्यो। अनि गाउँमा घर हुँदाखेरि पनि अरूकै घरमा बस्नुभयो? गाउँमा भन्दा पनि मेरो मेरो जन्म भारतमा भयो। अनि त्यसपछि मेरो घर चाहिँ यता
दाङको पनि एकदम उता पर्छ, एकदम विकट ठाउँ, नाका पर्छ, इन्डियाको सिमाना के। अनि त्यसपछि त्यो ठाउँमा अझै गाडी मटरहरू अनि स्कुलको सुविधाहरू त्यहाँ छैन क्या। भारतकै चल्छ कि बिरामी भए पनि अनि भारत जानुपर्छ, त्यहाँ भारतका पैसाहरू चल्छ। त्यस कारणले त्यो ठाउँमा पढ्ने एकदम समस्या थियो। अनि त्यहाँ जग्गा जमिन त थियो, तर हामीले त्यहाँको पढ्ने समस्याकै कारण जग्गा जमिन बेचेर चाहिँ हामी दाङको शान्तिनगर गाउँपालिका, मेरो मामाको घर जहाँ, अनि हामी चाहिँ त्यहाँ आइपुग्यौँ। अनि त्यहाँ चाहिँ अब त्यस्तै भयो। अब उहाँको त्यो ठाउँको पहिला जहाँ जग्गा जमिन त्यहाँ बेचेको पैसाले त्यो ठाउँमा जग्गा नआउने, अनि त्यस कारणले अब कहिले कसैको घर बसेर दिनहरू बिते। अनि त्यसरी नै मैले अब त्यहीँ पनि पढेँ केही समय त। अनि त्यसपछि अब घरको एकदम जिम्मेवारीले च्यापिसकेपछि अनि कति पढेर छोड्नुभयो? मैले 11 पढेर छोडेँ। 10 को इक्जाम दिएर म काठमाडौँ आएँ। त्यति बेला चाहिँ मलाई उमेर पुगेन भनेर दोहोरी साँझबाट फर्काइदिनु भयो। अनि त्यसपछि म घर गएँ। फेरि घर गएर अनि घरको अवस्था त त्यस्तै थियो नि त। अनि त्यसपछि चाहिँ घर गएर अनि फेरि 11 मा मैले क्लास जोइन गरेँ। अनि 11 मा पढिरहेको थिएँ, ठिकै थियो, राम्रै भइरहेको थियो। अनि त्यसपछि अनि म सुर्खेतमा कम्पिटिसन गाउन, प्रतियोगिता गाउन सुर्खेतमा गएको थिएँ। अनि सुर्खेतमा गएको बेला केही कलाकारहरूसँग चिनजान भयो। अनि त्यहाँ चाहिँ म उत्कृष्ट गायक भएको थिएँ कि। अनि उत्कृष्ट गायकको पुरस्कार दिनुभएको थियो, 5000 पुरस्कार थियो। अनि मलाई लाग्यो कि गीत गाएर नि त पैसा हुँदो रहेछ जस्तो सोचेँ क्या मैले। अनि त्यसपछि चाहिँ फेरि पनि म काठमाडौँमा आएँ र यतै सङ्घर्षरत छु अझै पनि, कति गर्न बाँकी छ अझै पनि है। जुन चाहिँ दुःखका दिनहरू सम्झिँदै गर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ कुन दिनलाई सम्झिनुहुन्छ मनमा नि? दुःख त प्रत्येक पलमा दुःख छ न त। अब सबैभन्दा बढी पिरोल्ने भनेको त्यो एउटा त्यो दुःखलाई मापन गर्नै सकिँदैन कि कुन ठुलो कुन सानो भनेर के। सबै एकदम दुःखै छ। त्यस कारणले अब सम्झिनु भने त धेरै खालका दुःखहरू छन्। स्कुल पढ्दाखेरि फी तिर्न नसकेका दिनहरू, अनि त्यसपछि अब धेरै खालका कुराहरू, धेरै आफ्ना मनका इच्छा आकाङ्क्षाहरूलाई मनमै मार्न पर्ने त्यो बाध्यताहरू, अनि धेरै त्यस्ता कुराहरूले एकदम छुन्छन् त। हजुर, जस्तै अहिले मम्मीबाट आमाबाट टाढा भएर बस्दै गर्दाखेरिका ती पलहरू, जस्तै अहिलेका कुरा गर्दै गर्दा कस्तो लाग्दो रहेछ? अहिले त दुःख नै लाग्छ। अब म उमेरले पनि त्यति धेरै होइन, भर्खर। योभन्दा अगाडि कहिले छुट्नु भएको थियो हजुर आमासँग? हजुर, यहाँ काठमाडौँ। म त सानैदेखि मामाको घर बसेर पढेको। अनि त्यस कारणले सानैदेखि 5 क्लाससम्म त म मामाको घरमै बसेर पढेँ। अनि मम्मी बाबाहरूसँग त म टाढै थिएँ नि त त्यहिलेदेखि। अनि मैले घरको अवस्था राम्रोसँग बुझ्न पनि पाएको थिएन। अनि जब मैले हामी त्यहाँबाट बसाइ सरेर दाङ मामाहरूको घर नजिकै जब मम्मी बाबाहरू सबै त्यहीँ आउनुभयो। अनि त्यसपछि चाहिँ अनि मैले पढ्दै गर्दाखेरि 10 क्लासको फाइनल इक्जाम थियो, अन्तिम इक्जाम। अनि त्यसपछि त्यतिखेर चाहिँ मैले ट्युसन क्लासको लागि 3 महिनाको ट्युसन क्लासको लागि 2टा सब्जेक्ट पढेँ। अनि त्यो 2टा सब्जेक्टको 2000 तिर्न पर्ने थियो क्या फी। अनि तर त्यो त्यतिखेर हामीसँग 2000 थिएन क्या मम्मीसँग। मम्मीले जम्मा मलाई 1000 रुपियाँ मात्रै दिनुभएको थियो क्या। अनि तिनी कुराहरूले चाहिँ एकदम हुन्छ मम्मीसँग। मम्मी त्यतिखेर चाहिँ मैले बुझेँ हाम्रो पारिवारिक अवस्था यस्तो रहेछ, हामी साँच्चीकै सामान्य परिवारकै रहेछौँ। अनि साँच्चीकै हामीले ठुल्ठुला सपना देख्न भुल रहेछ जस्तो त्यतिखेर चाहिँ महसुस भएको थियो मलाई। र अरू त दुःख त त्यसपछि त झन् मैले जे कुरामा पनि एकदम आफूलाई दुःखी महसुस गर्थेँ जहिले। अनौपचारिक रूपमा कुरा गर्दै गर्दाखेरि चाहिँ मम्मी चाहिँ इन्डियातिर जानुभएको के भन्दै हुनुहुन्थ्यो होइन? हजुर, मम्मी चाहिँ जहिले विदेश जान्छु भन्ने कुराहरू गर्नुहुन्थ्यो, किनभने घरमा ऋण थियो नि त। अनि अब हामी 4 वर्षसम्म अरूको घर बस्यौँ। त्यसपछि अब यस्तो लाग्यो कि अब हामी पनि ठुलो भइरहेको थियौँ। अनि अब भाइ बहिनीहरू पनि बढिरहेको थिए, क्लास बढिरहेको थियो, पढिरहेको थिए। अनि अब सधैँ अरूको घर बसेर त नहुने नि। अनि त्यसपछि अब राम्रो ठाउँमा किन्न नसके पनि पाहाडतिर कतै सस्तो जग्गा जमिनहरू किन्ने भन्ने कुरा चाहिँ भयो। अनि मेरो मामाहरू बस्नुहुन्थ्यो त्यो पाहाडको घरमा पहिला। अनि मामाहरूले छोडेर दाङ जानुभएको थियो, त्यो घरमा कोही बस्नुहुन्थेन। अनि त्यसपछि चाहिँ हामीले मामाहरूको जग्गा चाहिँ किन्यौँ। अनि ऋण काटेरै किन्यो नि त त्यो। अनि त्यसपछि अब बाबा बिरामी भइरहने जहिले। अनि बाहिर अब बाबालाई
जानुस् भन्न नि नमिल्ने। अब बाबाले पनि बाहिर जान्न, म जे गर्छु नेपालमै गर्छु, आफ्नो देशमै गर्छु भन्नुहुन्थ्यो। अब शारीरिक रूपमा पनि अस्वस्थ बाबा जहिले पनि। अनि त्यस कारणले पनि त्यसपछि मम्मीले चाहिँ जहिले म विदेश जान्छु भन्नुहुन्थ्यो के। अनि हामीले चाहिँ जाने होइन, अब म आफै कमाउन हिँड्छु भन्थेँ त्यति बेला पनि के। अनि पछि म काठमाडौँ आइसकेपछि पनि यो लकडाउन हुनभन्दा 4-5 महिना अगाडिको कुरा। अनि मम्मी चाहिँ इन्डिया जानुभएछ कि। मलाई एक्कासी हजुरआमाले फोन गर्नुभयो। अनि हजुरआमाले फोन गर्नुभयो कि बाबु मम्मी त इन्डिया गयो नि भनेर भन्नुभयो कि। अनि मलाई किन नभनेको त भने। अनि बाबुलाई भन्नुभएको छ भनेर भन्नुभएको थियो कि। अनि त्यसपछि धेरै दुःख लाग्यो। अनि मैले मम्मीलाई फोन गरेँ, मम्मीले फोन उठाउनु लागेन। अनि केही समयपछि मम्मीले उतैदेखि फोन गर्नुभयो। अनि त्यसपछि मम्मीले एकदम रुँदै भन्नुभयो के, म रहरले गएको होइन, अनि तिमीहरूलाई ऋणले भोलि पर्सि आफ्नो भविष्य बनाउने बेला ऋणले नच्यापोस् भनेरै गएको हो बाबु। अनि केही समयपछि आइहाल्छु, पिर नगर, आफ्नो भविष्य बनाऊ भनेर भन्नुहुन्थ्यो कि। त्यस कारणले चाहिँ एकदम दुःख लाग्छ। अब मम्मी त्यति बेला परदेशिनु पऱ्यो नि त। इन्डिया जानु भने पनि जहाँ गए पनि मम्मीले घर छोड्नु भयो नि त। त्यो नै मेरो लागि दुःखको कुरा थियो नि त। अनि त्यस कारणले एकदम पीडा लाग्छ। अहिले पनि मम्मीले बेला बेला भनिरहनु भएको हुन्छ कि बाबु ऋण तिर्न सकिएन, अनि पाहाडको ठाउँमा बसेर नि के गर्नु, अनि ऋण बढिरहेछ, अनि तेरो नि कमाइ छैन अब भनेर भन्नुहुन्छ। फेरि म विदेश जान्छु है भन्ने कुरा गर्नुहुन्छ क्या। तिनी कुराले चाहिँ एकदम मुटु पोलेर ल्याउँछ क्या। त्यस कारणले सम्झिन नि सक्दिनँ म तिन दिनहरू त। जस्तै कहिलेकाहीँ एक्लै भएको बेला रुनु पनि हुन्छ होला यी धेरै कुराहरू सम्झेर है। म त्यसरी अब रुनु त धेरै रुन्छु, तर अरू कुराहरूले भन्दा पनि मलाई मम्मीले जब विदेश जान्छु, बाहिर जान्छु भन्नुहुन्छ नि, यो कुराले चाहिँ एकदम छुन्छ, एकदम गाह्रो हुन्छ। र अब अरू त अहिले त मन ढुङ्गा जस्तो भइसक्यो खासै त्यति आँसु त अब देखाउन हुन्न, आँसु अरूलाई भन्छन्। तर पनि धेरै गाह्रो भयो भने चाहिँ आँसु त्यतिकै आफै आइहाल्दो रहेछ कि। सकिन्न रहेछ नि त मन थाम्न नि। अनि एकदम गाह्रै हुन्छ। हजुर, यी कुराहरू सबै टिकाजीसँग भन्नुहुन्छ कि हजुरको सानीमासँग? मैले चाहिँ त्यसरी कहिल्यै सेयर गरेको थिएन। फेरि हामी अब पहिला उहाँहरू सबै हामी एकै ठाउँको हो। अब त्यति पहिला त अब सानोदेखि त म चिन्थेन नि त, राम्रोसँग चिन्जान थिएन। अब उहाँको र हाम्रो अलि टाढै पर्थ्यो। अनि त्यसपछि अब काठमाडौँ आएदेखि पनि त्यसरी मैले बसेर कहिले पनि मलाई यस्तो उस्तो भनेर चाहिँ कहिल्यै कुराहरू सेयर गरेको थिइनँ। जब मैले अस्ति केही समय अगाडि नाचगान र रोदी घरमा एउटा दोहोरी गएको थिएँ, एकदम मार्मिक दोहोरी, जो मेरो जीवनसँग एकदम नजिक थियो। त्यो दोहोरी वास्तविक जीवन कहानीसँग। अनि सपना रोका दिदी लिएर मैले गएको थिएँ त्यो दोहोरी। अनि त्यो दोहोरी हेरिसकेपछि चाहिँ सानीमाले मलाई धेरै कुराहरू सोध्नुभयो। अनि त्यसपछि उहाँले पनि त्यो दोहोरी पनि हेर्नुभयो। अनि त्यसपछि केही मिडियाहरूको इन्टरभ्यूहरू पनि हेर्नुभयो। अनि उहाँले भन्नुभयो कि यस्तो पीडा रहेछ तर नि कहिले भनेनौ, अनि तिमीलाई मलाई एउटै खालको पीड रहेछ जस्तो लाग्यो भनेर भन्नुभयो। अनि हामीले बसेर दुःख सुख सेयर गऱ्यौँ। अनि उहाँ नि रुनुभएको थियो। अनि एकदम पीडा लाग्छ त्यतिखेर जब मम्मीले हरेस खानुहुन्छ, तब चाहिँ आफूलाई चाहिँ एकदम पीडा लाग्छ। हजुर, ठिक छ। अब आगामी साङ्गीतिक यात्रा सफल होला, राम्रो गरौँला भन्ने कतिको मनमा नै त्यो छ त? अब यो क्षेत्रमा लागिसकेपछि त केही गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ। तर त कहिले चाहिँ एकदम हरेस खान्छु क्या मैले। किनभने यो क्षेत्रमा पनि धेरै सङ्घर्ष गर्ने कलाकारहरू पनि हुनुहुन्छ, कति सङ्घर्षरत हुनुहुन्छ तर सफल हुनुहुन्न। अनि त्यस कारणले कहिले चाहिँ दुःख लाग्छ एकदम। यो क्षेत्र किन अँगाले छु जस्तो महसुस चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ। तर कहिले चाहिँ फेरि ठिकै पनि गरेँ यो क्षेत्र, किनभने मैले यति सक्थेँ यति गरेँ भन्ने चाहिँ लाग्छ कहिले चाहिँ। तर जे छु सन्तुष्ट छु। हजुर, ठिक छ। आगामी यात्रा पक्कै पनि सफलता हुनेछ होइन? र चाहिँ दोहोरी गीत सङ्गीत क्षेत्रको किङ भनेर चिनिँदै आउनु भएको राजु परिवारसँग कतिको नजिक हुनुहुन्छ? म
मलाई एकदम मान्छु, एकदम पुज्छु, अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले मलाई नि चिन्नुहुन्छ, मैले नि उहाँलाई चिन्छु। उहाँले मलाई टिका सानुको भतिजो भयो भनेर भन्नुहुन्छ क्या। अनि भेट भए बेला एकदम खुसी लाग्छ उहाँसँग, उहाँले अनुजलाई गर्ने त्यो व्यवहार, त्यो माया एकदम खुसी लाग्छ उहाँसँग उहाँले धेरै ठाउँ दोहोरी गाउनु भएको छ। उहाँले दोहोरी गाउने ठाउँमा म पनि गएको हुन्छु। अनि मैले प्रत्यक्ष रूपमा दोहोरी गाएको पनि उहाँले सुन्नु भएको छ। एकदम खुसी छु। के भन्नुहुन्छ हजुरको ती दोहोरीहरू, ती टुक्काहरू, यति राम्रा टुक्काहरू हजुरले गाउँदै गर्दा? राम्रो छ भन्नुहुन्छ, राम्रो लाग्छ भन्नुभएको छ। अनि उहाँले राम्रै खालको प्रतिक्रियाहरू दिनुहुन्छ। अनि अब धेरै कुराहरू त सिक्नै बाँकी छ। अब उहाँहरूको साथ, उहाँहरूको त्यो प्रतिक्रिया, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको माया नै हाम्रो एउटा हौसला हो नि त। रेकर्डिङ गीत गर्नुभएको छ किन, जुन अफिसियल गीतहरू? छैन, मैले छैन त्यस्तो कुनै पनि रेकर्डिङ गरेको छैन। इच्छाहरू हुन्छ नि, जुन लाइभ दोहोरी त धेरै गाउनुभयो होइन, प्रत्यक्ष कम्पिटिसन सँगसँगै अन्य लाइभ दोहोरी स्टुडियोहरूमा पनि धेरै गाउनु भएको छ। गीत रेकर्डिङ गर्न कति छ? अब यस्तो गीत रेकर्डिङ गर्ने त कलाकारिता क्षेत्रमा लागिसकेपछि जसलाई पनि एउटा त्यो रहरै भन्दा पनि एउटा सोच नै हुन्छ कि मैले गीत रेकर्ड गर्न पाएँ हुन्थ्यो भन्ने। अब मैले धेरै ठाउँ प्रत्यक्ष रूपमा दोहोरी गाएर धेरै ठाउँ हिँडेको छु। जस्तै इन्द्रेणी अनि लगायत धेरै कार्यक्रमहरूमा मैले दोहोरी गाइसकेँ कि पहिल्यैबाट। म आजभन्दा 3 वर्ष अगाडि नै काठमाडौँ यो कलाकारिता क्षेत्रमा आएँ। त्यसपछि मैले धेरै दोहोरी, प्रत्यक्ष दोहोरी आउने च्यानलहरूमा मैले प्राय धेरैमा गाइसकेको छु कि। अनि इमेज रोधी घर, अनि त्यसपछि सारङ्गी संसार जस्ता लगायतका अरू कार्यक्रमहरूमा धेरै ठाउँ मैले दोहोरी गाइसकेको छु। र मलाई गाउँघरबाट मलाई चिन्ने साथीहरूले, मलाई जतिले चिन्नुहुन्छ, आफन्तजनहरूले भन्नुहुन्छ किन एल्बम आउँदैन, हामीले जहिले पनि दोहोरी मात्रै देख्छौँ, अनि एल्बम किन आउँदैन भन्नुहुन्छ क्या। अनि अब त्यो त मैले चाहेर पनि ननिकालेको त होइन नि त। अनि त्यस कारणले गीत आफूले आफ्नो एल्बम भएदेखि हुन्थ्यो चाहिँ लाग्छ। अब तर चाहिँ फेरि आफूसँग पैसै छैन भने त अब त्यो सपना देख्न नि भएन। ठिक छ, मसँग जुन दिन पैसा हुन्छ म त्यही दिन नै गर्छु भन्ने चाहिँ लाग्छ। फेरि म कुनै दिन त मेरो नि गीत त आउला नि त, आउन त कुनै दिन त म पनि सफल त हुम्ला नि, निरन्तर सङ्घर्ष गरिरह्यो भन्ने चाहिँ लाग्छ। अब गीत गाउने एउटा अवसर जसले दिनुहुन्थ्यो त्यो त भगवान नै हो सायद। अनि त्यस कारणले अब गीत गाउने अवसर पाएदेखि त गाउँथेँ मैले होइन। स्वर त त्यति राम्रो छैन, दोहोरी गाउँछु, स्वर त्यति राम्रो छैन, तर पनि कलाकारिता क्षेत्रमा लागिसकेपछि आफ्नो एल्बम भएदेखि चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ। धेरै कलाकारहरू हाम्रो साथमा आएर रुनुहुन्छ होइन, यस्तै विगतका कुराहरू सँगसँगै नयाँ कलाकारहरू पनि धेरै यस्ता कुराहरूले रुनुहुन्छ। र चाहिँ तपाईँलाई म आज रुवाउन चाहन्न, किनभने तपाईँको आँखामा होइन भित्रभित्र आँसु आइरहेको देखिरहेको छु। त्यही भएर मैले रुवाउन चाहिँ कुनै पनि कलाकारलाई सकेसम्म नपरे हुन्थ्यो भन्दा पनि धेरै कलाकारहरू हाम्रो साथमा आएर रुनुहुन्छ। हजुर, एउटा गीत गाइदिनुहोस्, त्यसपछि चाहिँ अलि मन शान्त हुनसक्छ। हस्, म कोसिस गर्छु है। आज घाँटीले पनि त्यति साथ दिइरहेको छैन, तर नि म कोसिस गर्छु। नसकेसी आफन्त बनाउन छोडे मैले छाड्यो पर्व मनाउन धारा गैरा थान धानैले हो राख्ने हजुर इजेतैरामान धानैले हो राख्ने हजुर इजेतैरामान। धन्यवाद। स्वर पनि राम्रो रहेछ है। यो शब्द चाहिँ आफै पुर्याउनु भएको होइन? होइन, यो आदरणीय दिदी शकुन्तला गैरी दिदीले गाउनु भएको गीत मलाई अत्यन्तै मन पर्यो। मैले दिदी गाएर टिकटकमा नि हालेको थिएँ, दिदीले राम्रो छ भनेर कमेन्ट नि गर्नुभएको थियो। अत्यन्तै मन पर्यो। दिदीले सायद तिज भर्खरै गाउनु भएको गीत हो, एकदम मन परेको गीत हो यो मलाई चाहिँ। पक्कै पनि हजुरको एउटा शब्द टिकटकमा निकै नै भाइरल भएको छ नि, जुन तपाईँको दोहोरी गाउनु भएको थियो, त्यो शब्द पनि एकचोटि दर्शकहरूमा है। हस्, काम खोज्न जाँदा पढाइ सोध्छन् र रुन्छ मन धर्केर। काम खोज्न जाँदा पढाइ सोध्छन् र रुन्छ मन धर्केर।
रुन्चे मुख लाउँछु बोली बन हुन्छ आइहाल्छु फर्केर ओ हेर ओ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जानी हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जा पर्ख ओइ म पनि हुँ जानी। यो शब्द लगायत त्यसमा गाएका शब्दहरू प्राय टिकटकमा एकदम हाल्नु भएको थियो। उहाँहरूलाई पनि धेरै धन्यवाद छ र राम्रो सबैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो। अनि यो गीत गाएदेखि धेरै दर्शकहरूले मलाई चाहिँ धेरैले निहाल्न खोज्नुहुन्छ। धेरैजनाले खै तपाईँको अर्को दोहोरी आउँदैन भनेर धेरैजनाले सोध्नु भएको हुन्छ। त्यस कारणले एकदम यो दोहोरी चाहिँ वास्तविक जीवनसँग एकदम नजिक थियो। त्यस कारणले पनि होला सायद धेरैजनाले बुझ्नुभयो। किनभने सबैसँग मेल नखायो तर कतिले त मलाई पनि सेम यही कहानी थियो अनि जस्तो तपाईँलाई त्यस्तै मलाई भनेर धेरैजनाले नि कमेन्ट गर्नुभएको छ। कतिले तपाईँ त रुनुभयो मलाई पनि रुवाउनु भयो अनि भनेर भन्नुहुन्छ। अनि त्यो कुराले चाहिँ एकदम खुसी लाग्छ के मैले गाएको गीतहरू नि धेरैजनाले मन पराइदिनु भएको छ भन्ने कुराले चाहिँ एकदम खुसी लाग्छ। घरमा चाहिँ कति भाइ कति बहिनी दिदी? घरमा हामी 3 भाइ न अनि बाबा मम्मी हुनुहुन्छ। म चाहिँ घरको जेठो छोरो अनि बहिनी छ अनि भाइ सानो भाइ पनि छ। भाइ सानो भाइ त अहिले 7 वर्ष। हजुर भाइले नि पढिरहेछ बहिनीले नि पढिरहेछ। मैले चाहिँ छोडेँ पढ्न। मैले चाहिँ 11 पढेर छोडेँ अनि त्यसपछि गीत सङ्गीततिर लागेँ। हो एकदम पारिवारिक अवस्था। मैले ठ्याक्कै यसमा त्यो दोहोरी जतिले सुन्नु भएको छैन प्लिज एकफेर नाचगान रोधी घर निशान्त विकास सर्च गरेर सुनिदिनु होला। तपाईँले सबै त्यो दोहोरी हेरेपछि सबै थाहा पाउनुहुन्छ क्या। किनभने सबै त्यसमा छ। मैले त्यसमा भनेका शब्दहरू अब यो राम्रो त्यो राम्रो भन्दा पनि सबै मैले त्यसमा जति भनेको छु मसँग सम्बन्धित शब्दहरू मात्रै छन् कि। अनि त्यस कारणले मैले त्यसमा भनेको थिएँ एउटा शब्द ठ्याक्कै त्यो अहिले याद आयो मलाई। म त्यो नि भन्नुहुन्छ कि यो चाहिँ मसँग एकदम झन् धेरै मन छुने शब्द। त्यतिखेर मैले गाउँदाखेरि त्यो शब्द सोचेर केही समय त्यो शब्द भन्न नि सकेन क्या। मैले अड्डेर एकछिन अनि रोकेर पानी खाएर त्यो शब्द गाएको थिएँ मैले। त्यो भन्छु है। अब त आँसु नआउला दिदी रुम्भानी रुँदा नि अब त आँसु नआउला दिदी रुम्भानी रुँदा नि भाइ बहिनी कहिलाई म पढ्न छोडे पढ्ने मन हुँदा नि ओ हेर ओइ हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जानी हेर ओइ लुम्लेमा पानी पर्ख ओइ म पनि हुँ जा पर्ख ओइ म पनि हुँ जानी। धन्यवाद। ठ्याक्कै है हजुरको भाइ हुनुहुन्छ होइन हजुरले पढ्न छोड्नुभयो है यो शब्द कति मलाई यस्तो लाग्छ क्या मैले त्यतिखेर जुन दुःख भोगेँ जुन आफ्ना इच्छा आकाङ्क्षाहरूलाई मनमै गुम्साएर राख्न पर्ने त्यो त्यतिखेरको अवस्था थियो नि त जुन मैले भोगेँ। मैले स्कुलमा फी तिर्न नसकेर जुन खालको त्यो पीडा भोगेँ त्यसपछि आफूलाई अब स्कुलबाट शैक्षिक भ्रमणको लागि साथीहरू जाँदाखेरि अनि घरकै अवस्थाले गर्दाखेरि म त्यतिखेर जान पाएन। त्यो कुराहरू मैले त भोगिरहेको छु नि त। जुन मैले दुःख गरेँ जुन मैले भोगेँ त्यो मेरो भाइ बहिनीले चाहिँ नपरोस् भन्छु कि म। त्यस कारणले मैले सोच्छु म आफू जस्तो अवस्थामा भए पनि भाइ बहिनीलाई चाहिँ राम्रो गराउँछु भाइ बहिनीको इच्छा आकाङ्क्षालाई चाहिँ पुरा गर्छु भनेर चाहिँ म यो क्षेत्रमा प्रवेश गरेँ र तर सोचे जस्तो नहुँदो रहेछ के जिन्दगीमा। त्यस कारणले एकदम दुःख लाग्छ। हजुर दुःख लाग्छ। अब त्यो दुःख त सायद जति भने पनि कहिले सकिँदैन होला जिन्दगीभर। अनि ठिक छ दुःखपछि सुख अवश्य आउँछ भन्ने कुरा छ नि त। त्यस कारणले प्रतीक्षाको फल मिठो पनि हुन्छ भन्छन् एकातिर फेरि
समयले पर्खिँदैन पनि भन्छन् के। अनि त्यस कारणले अब सङ्घर्ष जारी छ। हजुर त्यसो सङ्घर्ष जारी राख्नु होला, तपाईँको जुन सङ्घर्षको फल एक दिन पक्कै पनि पाउनुहुनेछ, यही नै भनेर भन्न चाहन्छु। ठिक छ, तपाईँसँग अन्य धेरै कुराकानी गर्न बाँकी नै छ, किनभने मलाई पनि नर्भस गराउनु भयो, हजुर पनि नर्भस भइराख्नु भएको छ, अन्य धेरै कुराकानीहरू गर्न बाँकी नै छ। अझै एउटा अहिले चाहिँ गीत सुनौँ है, कुनै एउटा। आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौ आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। यो गीत चाहिँ म काठमाडौँ आउँदाखेरि गाडीमा सुन्दै हिँड्दै आएको गीत हो, त्यस कारणले एकदम मनमै बसेको गीत। आदरणीय दाई मेक्सम खाती, त्यसै गरी आदरणीय दिदी पूर्णकला विषी दिदीले गाउनु भएको गीत, सायद मैले त्यो समयमा एकदम धेरै सुन्ने गीत हो यो। हजुर गाडीमा पनि ठ्याक्कै त्यही गीत म हजुर काठमाडौँ आउँदाखेरि जब तुलसीपुरबाट हिँडेँ अनि त्यतिखेर त्यो गीत बजेको थिएन, जब म घोराइ आइपुगेँ घोराइबाट यो गीत बजेको, अनि म यो गीत जबसम्म मलाई निन्द्रा लागेन तबसम्म मेरो आँखामा आँसु थियो क्या। त्यो ठ्याक्कै अरू शब्द पनि एकदम ऊ छ, अनि झन् त्यो आमा भन्ने शब्दले चाहिँ एकदम छोएको थियो त्यतिखेर मलाई। अनि अब त्यतिखेर आमाको काख छोडेर म त्यतिखेर त घर छोडेर हिँडेको पहिलोचोटि थियो नि त, अनि त्यस कारणले एकदम पीडा भएको थियो क्या मलाई। हजुर ठिक छ, यी कुराहरू गर्दै गर्दा र आगामी भविष्य पनि धेरै राम्रो हुँदै जाओस् हाम्रो तर्फबाट। तपाईँका ती धेरै दुःख कष्टहरू हामीहरूले सुन्दै आउँदाखेरि हामीलाई पनि निकै नै दुःख लाग्यो, भावुक बनाइदिनु भयो होइन। हजुर र चाहिँ अब चाहिँ ठ्याक्कै तपाईँका लागि कसैले मैले साथ दिन्छु होइन, एउटा गीत रेकर्डिङ गर्नुहोस् यसरी गर्नुहोस् भन्ने कोही आउनुभयो भने चाहिँ के छ त्यस्तो तपाईँको मनका कुराहरू केही छ? त्यसरी कोही आउनुभयो भने त मेरो लागि भगवान् आए समान हो, किनभने गीत सङ्गीतमा केही गर्छु भनेर लागेको म जस्तालाई पनि म साथ दिन्छु भन्ने कोही भेटिनुहुन्छ भने त्यो जतिको ठुलो कुरा त मेरो जिन्दगीमा अरू हुनै सक्दैन, अनि मेरो साङ्गीतिक क्षेत्रमा त्योभन्दा ठुलो कुराहरू हुनै सक्दैन। त्यस कारणले अब तर पनि आफूले मेहनत गरिरहनेछु। ठिक छ, कसैको साथ पाएँ भने त पाएँ, तर पनि नपाए पनि गीत सङ्गीत क्षेत्रमा मेरो सङ्घर्ष जारी नै रहनेछ। अब धेरै खालका सङ्घर्षहरू त गरियो, काठमाडौँमा बसेर कोठा भाडा तिर्न नसकेर कोठा छोडेर हिँडेका दिनहरू नि छन्, अनि अब त्यो रहरभन्दा पनि धेरै कुराहरू बाध्यता थियो नि त, अनि त्यस कारणले अब यस्तै हो जिन्दगी भन्ने लाग्छ कहिले काहीँ चाहिँ। तर म चाहिँ अब त एकदम त्यो कठोर हुन्छ नि मन, त्यस्तो खालको हुँदो रहेछ कि भयो नि होस् नभए नहोस् भन्ने हुन्छ नि, त्यस्तो हुँदो रहेछ। तर अब आत्तिदैन म, ठिक छ कुनै दिन दिन आउला, समयले साथ देला भन्ने अपेक्षा छ, अनि त्यस कारणले एकदम हतोत्साहित चाहिँ हुँदैन म। ठिक छ, हामी अब अन्तिममा छौँ, धेरै कुराकानी आज नगरौँ किनभने धेरै मलिन गराउनु भएको छ, आफू पनि मलिन हुनुभएको छ तपाईँका ती जीवन सङ्घर्षका कुराहरूले गर्दाखेरि। यतिखेर तपाईँको आमाले कोहीबाट भिडियो हेर्दै हुनुहुन्छ भने अथवा कसैले देखेर छोरोले यस्तो यस्तो कुराकानी गरेको थियो नि भन्ने खालको ती देख्ने व्यक्तिहरूले चाहिँ लगेर देखाइदियो भने हजुरको भिडियो केही सन्देश छ? सकेसम्म त मम्मीले भिडियो कसैले नदेखाइदिनु होला, किनभने मेरो घरमा मोबाइल छैन, अनि त्यस कारणले पनि घरमा त हेर्नुहुन्न। अब बाहिर कोही साथीहरूले अब गाउँको कसैले, गाउँमा नै मेरो गाउँमा नेटै छैन, अनि त्यहाँ गाउँमा त कसैलाई थाहा हुँदैन, त्यही बजारतिर आन्टीहरूको घरतिर मामाहरूको घरतिर गयो भने हो। तर सकेसम्म नदेखाइदिनु होला, यदि देखाइदिइहाल्नु भएछ भने पनि मम्मीलाई चाहिँ अब मम्मी तपाईँ दुःखी नहुनुहोस्, अनि छोराले धेरै मेहनत गर्दैछ, अझै पनि तपाईँलाई सुख दिनेछ, आफू दुःख गरेर भए पनि। कस्तो अन्तिममा आएर रुवाइदिनु भयो क्या त।
अनि के भन्छ यस्तै हो होइन, जीवन सङ्घर्ष भनेको यस्तै हो, सङ्घर्ष गर्दै हुन्छ सफलता पाइएला। रुने काम चाहिँ नगर्नुहोस्। मम्मीको कुराले चाहिँ एकदम रुनमा आउँछ क्या, नत्र रुँदैन म। ठिक छ, मम्मीलाई चाहिँ कति पनि मम्मी निराश नहुनु, तपाईँ चाहिँ नरुनु, नआत्तिनु, हरेस नखानु, अनि बारम्बार म विदेश जान्छु, घर छोड्छु भन्ने कुराहरू नगर्नु भनेर भन्न चाहन्छु। ठिक छ, दुःखी चाहिँ नहुनु है, अब चाहिँ नरुने है, अबदेखि कहिले नरुने अन्तर्वार्तामा। म त आज नि नरुनी भनेर आएको, तर मम्मीको कुराले चाहिँ रहन्छ एकदम एकदम। मम्मीले चाहिँ जुन हाम्रो लागि दुःख गर्नुभयो नि, बारम्बार भन्नुहुन्छ कि मम्मीले म विदेश जान्छु भन्नुहुन्छ, यो कुराले अनि मम्मीको कुराले चाहिँ रहन्छ क्या। सायद ढुङ्गाकै मन भएको छोरा मान्छे होस्, त्यसलाई आफ्नो बाआमाको दुःखले चाहिँ रहन्छ होला जस्तो लाग्छ क्या। जतिले कतिले एक दुईजनाले कमेन्ट गर्नुभएको छ, के अरे सानीमानी रोएरै भाइरल भयो, अब भतिजाले पनि त्यही बाटो अप्नाएछ भनेर एक दुईजनाले कमेन्ट गर्नुभएको छ कि। तर बिन्ती छ, तपाईँले त्यो मेरो ठाउँमा बसेर तपाईँ हेर्नुहोस्, अनि त्यसपछि तपाईँले आफूलाई कस्तो खालको महसुस गर्नुहुन्छ, प्लिज एकचोटि फेरि पनि मलाई कमेन्ट गर्नु होला अनि भनेर भन्न चाहन्छु। र रुनी कसैको बाध्यता होइन, रहर होइन के, बाध्यता हो नि त रुनी त। त्यस कारणले रोएर पनि केही होइन अनि हुन त के जुन जीवनमा हो जीवनका घटनाहरूले गर्दाखेरि होइन पक्कै पनि रहन्छ। ठिक छ, तपाईँसँग धेरै कुराकानी गर्न चाहिने, किनभने तपाईँ निकै भावुक हुनुभएको छ, मलिन हुनुभएको छ होइन। अर्को अन्तर्वार्तामा फेरि जोडिनेछौँ, साथसाथमा हजुरको सानी आमा टिका सानुजीसँग बसेर पनि अर्को अन्तर्वार्ता छिट्टै सार्वजनिक गर्नेछौँ भनेर दर्शकहरूमा वाचा गर्न चाहन्छु। ती धेरै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सबैजनालाई धेरै धन्यवाद छ र तपाईँहरूलाई पनि धेरै धन्यवाद छ, आफ्नो समय छुट्याएर म कहाँ आएर मेरा केही मनको भारी बिसाउने एउटा यो अवसर दिनुभयो। अनि यस्तो हुँदो रहेछ कि अब धेरै गुम्सेका कुराहरू बाहिर खोल्यो भने चाहिँ अब अप्ठ्यारो त लागिहाल्छ, तर नि केही हलुङ्गो चाहिँ हुँदो रहेछ कि। अब धेरैजनाले मैले भिडियो मेरो अन्तर्वार्ता आइसकेपछि मलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ कि यस्तै हो बाबु, दुःख सुख अनि आफ्नो मेहनत गर्नुपर्छ, अनि उज्जवल भविष्यको कामना छ, राम्रो गर्दै जाऊ भन्नुहुन्छ। यो भन्दाखेरि चाहिँ हो, मैले दुःख बाँडेर राम्रो गरेछु, किनभने मेरो दुःख अरूले पनि त बुझ्नु हुँदो रहेछ भन्ने महसुस चाहिँ हुन्छ कि। त्यस कारणले एकदम खुसी लाग्छ। सबैजनाले माया गरिदिनु होला। म जाँदा जाँदै एउटा गीत गाउँछु। मलाई अत्यन्तै मनपर्ने गीत हाम्रो गणेश अधिकारी दाइ, त्यसै गरी विपना रोका छेत्रीले गाउनुभएको गीत अत्यन्तै मनपर्छ। मैले सायद एक्लै भयो भने, मलाई एक्लो महसुस भयो भने चाहिँ मैले यो गीत गुनगुनाउँछु। अत्यन्तै मनपर्ने गीत, त्यसैले म यो गीत कहीँ पनि छुटाउँदिनँ क्या, र यो गीत गुनगुनाउन चाहन्छु है त। अलगै छ रुनुको मजानी, तर पीडा रोएर नजानी, किन हो र रुनी मायालु, मायालु कोही छैन नभन, म छँदैछु नि मायालु, रुनुको मजानी, तर पीडा रोएर नजानी, किन हो र रुनी मायालु, मायालु कोही छैन नभन, म छँदैछु नि मायालु। धन्यवाद। धेरै धेरै धन्यवाद। अर्को पटकको अन्तर्वार्तामा फेरि तपाईँसँग जोडिने कोसिस गर्नेछौँ र दर्शक श्रोताहरूलाई पनि धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला, किनभने उहाँका जीवन सङ्घर्षका कुरा सुनिसकेपछि हामीलाई पनि रोउनु भयो र आफू पनि रोउनु भयो। निकै नमजा लाग्यो आजको अन्तर्वार्तामा, तर पनि निकै खुसी लाग्यो, किनभने तपाईँ जस्तो एउटा प्रतिभावान व्यक्तिसँग हामीहरूले कुराकानी गर्न पाइयो। यसका लागि चाहिँ निकै खुसी लाग्यो। अर्को अन्तर्वार्तामा जोडिने बाचा गर्दै आजका लागि चाहिँ छुट्टीमै। हस्, हुन्छ, धेरै धन्यवाद छ। र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो यदि मन पर्यो भने प्लिज सेयर गरिदिनु होला र हजुरको अमूल्य कमेन्ट पनि गरिदिनु होला। त्यो कमेन्ट नै मेरो लागि एउटा हौसलाको बाटो हो। त्यसकारणले आगामी दिनहरूमा अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।